तपाईलाई चाहिँ मैले कहिले पनि भनेको थिइनँ, यहाँदेखि चाहिँ यहाँसम्मको कालो आइब्रो बनाउँदाखेरि चाहिँ एकदम राम्रो देखिन्छ। ल मैले कहिले भनिन यहाँ ओठमा लिपस्टिक नलाउने है, यसरी तार्ने मात्रै यो छेउछेउमा। मैले चाहिँ तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ यहाँनिर रातो टिका लगाएको एकदम राम्रो देखिन्छ। मैले तिमीलाई भन्न चाहिँ कहिले भनिन, तिमीलाई यहाँ दाँतमा कालो, दुईटा दाँतमा कालो लगाएको एकदम राम्रो देखिन्छ। मैले तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ यति रातो बनाएको एकदम राम्रो देखिन्छ। मैले भन्न चाहिँ कहिले भनिन तिमीलाई, तिमीलाई यहाँ दुई चुल्टी बाटेको कस्तो राम्रो देखिन्छ। बाटे मैले तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ यो नाकको यति चाहिँ कालो लगाएको एकदम राम्रो देखिन्छ। मैले तिमीलाई भन्न चाहिँ कहिले भनिन है, तिमीलाई यहाँ चन्द्रमा बनाएको कस्तो राम्रो देखिन्छ। मैले चाहिँ तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ यहाँदेखि यहाँसम्मको दुईटा ब्लस लगाएको एकदम राम्रो देखिन्छ। भन्न चाहिँ तिमीलाई कहिले भनिन, तिमीलाई आँखामा माथि पनि तल पनि माथिसम्म पुर्याएर गाजर लगाएको एकदम राम्रो देखिन्छ। मैले तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ यस्तै मेरो जस्तै गरी यस्तो पुरै गाजर लगाएको एकदम राम्रो देखिन्छ। मैले तिमीलाई भन्न चाहिँ कहिले भनेको छैन, तिमीलाई यहाँदेखिबाट यहाँसम्म टिका यसरी लगाएको एकदम राम्रो देखिन्छ। मैले तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ यो ओठभरि कालो लगाएको एकदम राम्रो देखिन्छ। मैले भन्न चाहिँ तिमीलाई कहिले भनिन, तिमीलाई यहाँ गालाभरि ब्लस लगाएको साह्रै राम्रो देखिन्छ। मैले तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ माथि महादेवको जस्तो यहाँनिर एउटा जुरो बनाएको एकदम राम्रो देखिन्छ। मैले तिमीलाई भन्न चाहिँ कहिले भनिन, तिमीलाई यहाँनिर कालो कोठी ढ्याप्प परेको साह्रै राम्रो देखिन्छ। तपाईँलाई चाहिँ मैले कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ कालो यहाँ बिरालोको जस्तो प्रिन्ट हालेको एकदम राम्रो देखिन्छ। मैले तिमीलाई भन्न चाहिँ कहिले भनिन, तिमीलाई मलाई जस्तै गरी लिपस्टिक लगाएको साह्रै राम्रो देखिन्छ। लाला मैले चाहिँ तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ एउटा मात्र दाँतमा यसरी कालो लगाएको एकदम राम्रो देखिन्छ। भन्न त मैले तिमीलाई कहिले भनिन, तिमीलाई यहाँ आइसेड लगाएको कस्तो राम्रो देखिन्छ, रातो। मैले चाहिँ तपाईँलाई कहिले भनेको थिइनँ, तपाईँलाई चाहिँ यस्तै मेरो जस्तो बोकेदारी निकालेको एकदम राम्रो देखिन्छ। फाइनल लुक चाहिँ हाम्रो यस्तो देखिएको छ, कसलाई राम्रो देखिएको छ भनिदिनु पर्यो। हामी चाहिँ यस्तो कस्तो राम्रो आँखा हाम्रो। तपाईँको भन्दै न आमा कस्तो राम्रो।